सब्सक्राइब गर्नुस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनको लागि। नमस्ते, टेक्निकल पुकार युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। म हो पुकार महर्जन। म आज तपाईलाई भर्चुअल बक्सको बारेमा, यसको नाम र यसको कामले के काम रहेको छ भनेर म तपाईलाई भन्न गइरहेको छु। भर्चुअल बक्स भनेर सायद तपाईले सुन्नुभएको त होला, तर भर्चुअल बक्सले के काम गर्छ, किन हामीलाई भर्चुअल बक्सको आवश्यकता पर्छ भनेर सायद कमाइले थाहा होला। म आज यो भिडियोमा तपाईलाई भर्चुअल बक्सले हामीलाई के काम गर्छ र किन यसको हामीलाई आवश्यक पर्दछ भनेर म आज सिकाउन गइरहेको छु। सिकाउनुभन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई अझै सब्स्क्राइब चाहिँ गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब माई च्यानल। ल अब सुरु गरौँ। ल साथी, सबभन्दा पहिला सुरु आफूसँग भएको इन्टरनेट ब्राउजरलाई ओपन गर्नुहोस्। मसँग क्रोम छ, मैले क्रोम ओपन गरेँ। क्रोम ओपन गरिसकेपछि तपाईँले गुगलमा गएर भर्चुअल बक्स भनेर टाइप गर्नुभयो भने सबभन्दा माथि नै भर्चुअल बक्सको अफिसियल वेबसाइटमा आउनेछ, जुन चाहिँ रहेको छ www.virtualbox.org। यसरी भर्चुअल बक्सको वेबसाइट ओपन भइसकेपछि तपाईँले यहाँनिर डाउनलोड भर्चुअल बक्स भनेर देख्न सक्नुहुन्छ। भर्चुअल बक्सको भर्जन रहेको छ 5.2। यो अहिलेको लेटेस्ट भर्जन हो। यो चाहिँ फ्रीवेयर हो, तपाईँले गुगलबाट सजिलै डाउनलोड गर्न सक्नुहुनेछ। अब यसलाई डाउनलोड गर्नको लागि तपाईँले यहाँनिर क्लिक गर्नुभयो भने तपाईँको डाउनलोड अप्सन आउनेछ। यहाँनिर विन्डोजको लागि गर्नुहुन्छ कि म्याकको लागि गर्नुहुन्छ कि अथवा लिनक्सको लागि गर्नुहुन्छ भनेर तपाईँको अप्सन आउनेछ। म भने विन्डोज चलाउने भएर मैले विन्डोज होस्टमा क्लिक गर्न गइरहेको छु। यो क्लिक गरिसकेपछि तपाईँले 108 MB को यहाँ भर्चुअल बक्सको सफ्टवेयर डाउनलोड गर्ने अप्सन तपाईँले भेट्न सक्नुहुनेछ। म भने अहिले गर्दिनँ यसलाई। तपाईँको के काम छ भनेर म तपाईँलाई सर भनिदिइहाल्छु है त। भर्चुअल बक्स भनेको चाहिँ यस्तो क्लोन इमेज हो कि जसमा तपाईँले चाहिँ एउटै पिसीमा पनि 2-3वटा अपरेटिङ सिस्टमलाई फर्मेट नगरिकन पनि तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। भर्चुअल बक्सको मार्फतबाट तपाईँले पहिला सुरु आफ्नो कम्प्युटरमा भर्चुअल बक्सलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईँको त्यहाँनिर चाहिँ आइएसओ फाइलको हेल्पबाट तपाईँले, जस्तै कि म अहिले यो विन्डोज 10 चलाइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ मैले विन्डोज 10 चलाइरहेको छु। अब मैले यही कम्प्युटरमा विन्डोज 7 अथवा खाली लिनक्सलाई इन्स्टल गर्नु पऱ्यो भने मैले ड्युल बुट गर्नुपर्ने हुन्छ। तर भर्चुअल बक्सको हेल्पबाट चाहिँ तपाईँले ड्युल बुट नगरिकन पनि तपाईँले पहिला सुरु भर्चुअल बक्सलाई इन्स्टल गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ त्यहाँनिर आइएसओ फाइलको हेल्पबाट तपाईँले काली लिनक्स पनि हाल्न सक्नुहुन्छ। विन्डोज 7 पनि कुनै पनि ओएस तपाईँले सजिलैसँग इन्स्टल गर्न सक्नुहुन्छ कम्प्युटरलाई फर्मेट नगरिकन। यसको मेन काम भनेको एउटै कम्प्युटरमा 2-3वटा अपरेटिङ सिस्टमलाई टेस्ट गर्नु परेमा अथवा 2वटा अपरेटिङ सिस्टम सेम टाइममा एकैचोटि चलाउनु परेमा तपाईँले भर्चुअल बक्सले एकदमै हेल्प गर्नेछ। आशा छ यो भिडियोले तपाईँलाई केही जानकारी मिल्यो होला। यो भिडियोमा केही कुराहरू नबुझेमा, चित्त नबुझेमा मलाई कमेन्ट गर्नुहोला। म यस्तै टेक्निकल भिडियो लिएर फेरि पनि आउने छु। म हो पुकार महर्जन, टेक्निकल पुकार युट्युब च्यानलबाट। आजलाई यति भन्दै म बिदा माग्न चाहन्छु। दिस मच फर टुडे। बाइ बाइ, सी यू। जय नेपाल।